नेपालीहरूको अब नुर गिर्न नदिने हिसाबले म काम गर्ने हिसाब किताबमा अघि बढेको छु। र सर्वप्रथम म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि 2046 साल पछि नेपालमा प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि देशमा भएका उद्योग धन्दा कल कारखाना त्यो 2046 पछि सबैभन्दा बढी समय राज्य सत्तामा नेपाली काङ्ग्रेसले राज्यारोहण गरेको थियो। त्यो तपाईँहरूलाई सर्वविदितै छ। त्यसमा तपाईँहरू कतिजना जन्मिनु भएको थियो होला, कतिजना जन्मिनु भएको थिएन होला र कतिजना तपाईँहरूको सिनियर पत्रकारहरू जो पुरानो पत्रकारहरूलाई बुझ्दा पनि हुन्छ होला, तपाईँ पुराना रेकर्डहरू निकालेर हेर्नुहोस्। 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईँहरूलाई म यो स्मरण गराउन चाहन्छु। यो खास गरेर जब उद्योग धन्दा, जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिकको सत्ता नै हातमा गइसकेपछि गिरिजाप्रसाद कोइराला जो त्यतिखेरका सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको र त्यतिखेर कृष्णप्रसाद भट्टराईको जहिले लुच्छाछुडी, जहिले लडाइँ झगडा हामीले अहिले नेपाल कम्युनिस्ट पार्टीको लडाइँ जस्तै त्यतिखेर देख्नु परेको थियो। र त्यो हुँदाहुँदै पनि देशमा भएका उद्योग धन्दा कल कारखाना बेचिएपछि तपाईँको हाम्रा युवाहरू, यो देशमा रोजगारी बन्द भयो र हाम्रा युवाहरू, हुनहारी युवाहरू चाहिँ विदेश पलायन हुन बाध्य भए। हरियो पासपोर्टको खेती मौलायो। दिनको अहिले त डाटाले भन्छ दिनको 3000 युवाहरू विदेश पलायन हुँदैछन् वैदेशिक रोजगारको लागि। र मैले मेरो व्यक्तिगत मेरो उसले निकालेको डाटा होइन, आज पनि तपाईँले हेर्नुहोस् 10+2 भन्दा माथिको पढाइ नेपालमा हुँदैन। तपाईँको सालको झन्डै 1 लाख भन्दा बढी विद्यार्थी 10+2 देखि माथि पढ्नलाई बाहिर जाने बाध्यता भएको छ। र जुन हिसाब किताबले उद्योग धन्दा कल कारखाना बेचेर जुन हिसाब किताबले मान्छेहरू बाहिर गए, रोजगारी बाहिर गयो, आज तपाईँले इन्डिया र भारतको ठुल्ठुला सहरमा र साउदी कतारमा गरेर झन्डै 1 करोड नेपालीहरू बाहिर छन्। त्यो स्थिति सिर्जना भएको छ। त्यसले गर्दाखेरि तपाईँको मेरो भनाइ के हो भन्दाखेरि त्यो युवालाई यहाँ ल्याउनु पर्यो र हिजो बेचिएका कल कारखानाहरू हामीले फिर्ता ल्याउनु पर्यो र ती कल कारखानाहरू चलाएर हामीले नेपालमै रोजगारी सिर्जना गर्नु पर्यो। मेरो मूल उद्देश्य त्यो र हाम्रो पार्टीको मेन लाइन पनि त्यही हो, एमालेको। अब हामीले उद्योग धन्दा यही देशमा गर्नुपर्छ, हाम्रा युवाहरूलाई रोजगार यहीँ दिनुपर्छ, युनिभर्सिटीहरू यहीँ बनाउनुपर्छ। तपाईँले एउटा दुःखको कुरा 137 वटा नर्सिङ कलेज बन्द भए, तपाईँहरूले लेख्नुभयो। 150 वटा नर्सिङ कलेजमा 137 वटा नर्सिङ कलेजहरू बन्द गराइए, मेडिकल कलेजहरू बन्द गराइए। हुन त तपाईँहरूले भन्नुहुन्छ होला यसको पनि मेडिकल कलेज छ भनेर। मैले विद्यार्थी लिएर पढाएको छैन। मेडिकल कलेज नेपालमा बन्द गर्दाखेरि, नेपालमा नर्सिङ कलेज बन्द गर्दाखेरि फाइदा कसलाई हुन्छ? आज ब्याङ्कमा लिक्विडिटी क्राउन्स भयो। त्यो कारण के हो भन्दाखेरि सबैभन्दा बढी ठुलो कारण भनेको देशको युवाहरू पलायन हुने, देशमा विद्यार्थीहरू सबै पढ्न बाहिर जाने भएपछि सबैले पैसा लिएर गए। सबैले पैसा लिएर गइसकेपछि देश खोक्रो भयो र नेताहरू पनि पैसा लिएर जाने, जनताहरू पनि पैसा लिएर, विद्यार्थीहरू पनि पैसा लिएर जाने, नेताका छोराछोरी सबै विदेशमा बसेर पढ्ने। तपाईँले माओवादीदेखि लिएर सबै नेताहरूका हेर्नु होला, सबै नेताहरूका छोराछोरी, आफ्ना छोराछोरी सबै लन्डन, अमेरिका, न्युयोर्क, डेनमार्क, युरोप, अस्ट्रेलिया छन्। सबैले पैसा लिएर गएका छन्। यहाँको पैसा अन्त लिएर गइसकेपछि त हामी त त्यसै पनि रित्तो भयौँ। र आज ब्याङ्कमा लिक्विडिटी प्रब्लम हुनुको कारण र ब्याङ्कहरू, संस्थाहरू नचल्न सक्ने अवस्था भएको कारण त्यो हो। त्यसको असर कहाँ पर्यो भन्दाखेरि अब तपाईँहरूले जो अहिले विज्ञापन लिनुहुन्छ नि, तपाईँहरू पत्रकारहरूलाई पनि त विज्ञापन चाहिएला नि त, विज्ञापनले चल्नु होला नि त। तपाईँहरूले पनि अब विज्ञापन पाउन छोड्नुहुन्छ, हामीले पनि केही गर्न सक्दैनौँ। यो त हाम्रो त चेनमा पार दिएको हो।
त्यसले गर्दाखेरि हिजै मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूसँग डाक्टर गोविन्द केसी गएर हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग एउटा सम्झौता गर्नुभएको छ। 7-9 बुँदे सम्झौता गर्नुभएको छ। अब यो देशका उद्योग एउटा त 2046 सालभन्दा उता नेपाली काङ्ग्रेसले सबै उद्योग धन्दा बेचेर सिध्यायो। अब अलिकति मेडिकल कलेज र 1-2-4वटा 28वटा जति ब्याङ्क छन्। अब यी पनि सिध्याउने हिसाब किताबको जुन सम्झौता गरेका छ हिजो र गएर हिजो त हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि बोल्नु भएको छ। अब गरिबका छोराछोरीले नर्सिङ पढ्न नपाउने भए, डक्टर पढ्न नपाउने भए, हिजो 3 दिन अगाडि सम्झौता भएको छ। महामन्त्रीज्यूले लिएर गएर सम्झौता गराउनु भएको छ र त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा ठुलो कुरो यी अस्ति कमलादीको एउटा कार्यक्रममा हाम्रा गगन थापाज्यूले के भन्नुभयो भनेदेखि एउटा कम्युनिस्टको कार्यकर्ता उभिन्छ अनि उद्योग धन्दा कल कारखाना बेच्यो भनेर भन्छ। अनि हामी सुनिरहेको छौँ। हामीले 46 सालदेखि 52 सालसम्म हामीले कति कल कारखाना उद्योग धन्दा बनायो यो देशमा भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसको जवाब दिनुपर्छ भन्नुभयो। म तपाईँहरूलाई तथ्यसहित भन्छु, यो तपाईँहरू राख्नु होला। यसमा छ कति उद्योग धन्दा कल कारखाना 46 सालभन्दा पछाडि बेचेको, यो त्यतिखेर निकालेको पत्रिकाको डाटा हो। यो तपाईँहरू राख्नुहोस्। यो डाटा राखेर हेर्नुहोस् कुन कुन कारखाना कसरी बिक्री भयो। यो तपाईँहरू राख्नुहोस्। यसमा छ र मान्छेले ढाक्नु हुँदैन। ढाक्ने पनि सीमा हुन्छ। लगभग ती त ठुला कारखाना, ठुला साना गरेर 500वटा कारखाना बिक्री भएका छन् देशमा। आजभन्दा 30 वर्ष अगाडि हाम्रो देशमा गोरखकाली टायर बन्थ्यो। तपाईँलाई थाहा छ होला नि गोरखकाली टायर भनेर विज्ञापन सुन्नुभएको थियो नि। आज कोही कहाँ गयो गोरखकाली टायर? भिरकुटी कागज सुनिन्थ्यो होइन? कोही कहाँ गयो भिरकुटी कागज? बाँसबारी छाला जुत्ता कारखाना होइन? कहाँ गयो? कसको पालामा सकियो? टली बस कसको पालामा सकियो? एमालेको पालामा त सकिएको होइन। एमाले त अहिले 3.5 वर्ष सरकार चलायो। एमालेको पालामा धरारा बनियो, रानी पोखरी बनियो, दरबार हाई स्कुल बनियो र हजारौं हजार बाटाहरू शिलान्यास भए। र एमाले त अझै पनि के भन्दैछ? युवाहरूलाई यहीँ रोकौँ, यहीँ रोजगारी सिर्जना गरौँ, युनिभर्सिटी यहीँ बनाऊ। 20औं युनिभर्सिटी चाहिएको छ हामीलाई। जस्तो अहिले लन्डनले नर्स माग्यो, राम्रो कुरा हो। स्किल मेन पावर पठाउन कि हाम्रो देश चाहिँ लेबर मात्रै जन्माउने देश त होइन नि त। स्किल मेन पावर पठाउन हाम्रो देशमा, पढाएर नर्सेस पठाउँ, डक्टरहरू बनाएर पठाउँ। हाम्रो चाहना थियो, हाम्रो पार्टीको उद्देश्य थियो। त्यसले गर्दाखेरि समग्र अब मैले यो सर्टकटमा यो कुरो भने उद्योग धन्दा कल कारखानाको विषयमा र अब अधिवेशनको विषयमा मैले भन्नुपर्दाखेरि अस्ति हाम्रो जुन 10औं महाधिवेशन, एमालेको 10औं महाधिवेशनमा हाम्रो महाधिवेशन उहाँहरूले के भन्नुहुन्थ्यो भने यो कुम्भ मेला भन्नुहुन्थ्यो। यो कुम्भ मेला भनेको मलाई थाहा छैन। हामीले 3 दिनमा हाम्रो राष्ट्रिय अधिवेशन महाधिवेशन सकेको थियौँ। 10औं लाख मान्छे हामीले सडकमा ल्याएर उहाँहरूले आएर एमालेको जनताहरू आएर तपाईँको चाहिँ महाधिवेशन हामीले 3 दिनमा सम्पन्न गरेर हाम्रो पार्टीले आफ्नो अब अहिले कार्यक्षेत्रमा कार्य विभाजन गरेर मलाई पनि एउटा कार्य विभाजनमा जिम्मा लगाएको छ। तर आज नेपाल कम्युनिस्ट पार्टी माओवादीको आज 8 दिन भइसक्यो। अब चाहिँ उहाँहरूको कुम्भ मेला भयो जस्तो मलाई लागिरहेको छ। उहाँहरूको कहिले सकिने हो होइन? र हामीले हाम्रो पार्टीलाई जनसमर्थन हुँदाखेरि उहाँहरूले के भन्नुभयो भने यत्रो भिड ल्याएर कहाँ हुन्छ? विचारको राजनीतिको कुरा गर्नुभयो। विचारको राजनीतिको कुरा गरिराख्दाखेरि जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाइयो। आफ्ना छोराछोरी आज लन्डन अमेरिका पढाइँदैछ। अनि कुन बुर्जुवा शिक्षा र कुन स्वास्थ्य नीति र कुन शिक्षा नीतिको कुरा गरिराख्नु भएको छ?
त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भनेदेखि मेरो छोरो पनि त्यहीँ पढ्ने, नेताका छोरा पनि त्यहीँ पढ्ने, साधारण मान्छेको छोराछोरी पनि त्यहीँ पढ्ने, त्यो खालको स्कुल हामीले बनाउनु पर्यो। त्यो खालको शिक्षा, त्यो खालको स्वास्थ्य, त्यो खालको रोजगारीको प्रणाली हामीले सिर्जना गर्नु छ। त्यो हाम्रो पार्टीले सिर्जना गर्ने भनेर हामी लागेका छौँ। तर उहाँहरूले कस्तो खालको नीति पास गर्नु हुँदैछ त्यो मलाई थाहा छैन। तर उहाँहरूले कुम्भ मेला भनिराख्दाखेरि एउटा महाधिवेशन भनेको शक्ति प्रदर्शन गर्ने हो नि त, होइन? उहाँहरूले अहिले 700-800 का बिचमा गर्नुभएको छ कमलादीभित्र। हाम्रोतिर पूर्वतिर सिनेमा हल हुन्थ्यो पहिला, त्यत्रा एउटा सिनेमा हलभित्र अधिवेशन गर्नुभएको छ। हाम्रो त जनता, हाम्रा एमालेका त जनता नआँटेर हामीले त त्यो नारायणीको तिरमा गरेको नि त ठुलो ठाउँ खोजेर। हाम्रो त्यो र हाम्रो पार्टीको लक्ष्य भनेको अब हाम्रो पार्टीले शिक्षा, स्वास्थ्य, रोजगारी, तीनटा कुरा, शिक्षा, स्वास्थ्य, रोजगार तीनटा कुरामा ध्यान दिएको छ। र अरू बाटा घाटा बनाउने कुरा, अरू पुनर्निर्माणका कुराहरूदेखि लिएर सबै गर्ने नै छ र त्यो सुरुवात गरिसकेको छ। त्यो भन्दै अब मलाई तपाईँहरूलाई केही चित्त नबुझेका कुरा छन् भने सोध्नुहोस्। के छ भने तपाईँको आफ्नै मेडिकल कलेज कतिवटा बन्द हुने अवस्था छ? नर्सिङ कलेज र मेडिकल कलेज सबै लगानीमा खोलेको मेडिकल कलेज र नर्सिङ कलेज कतिवटाको सङ्ख्यामा बन्द हुने अवस्था? मेरो त एउटै हो, त्यही एउटै बन्द हुन्छ। मेरो बन्द भएपछि एकछिन नि तपाईँलाई मैले भने नि, अब नर्सहरू बाहिर जान्छन्। बाहिर गएपछि यहाँ औषधि उपचार गर्ने नर्सहरू हुँदैन। भोलि तपाईँ हामी सबैले उपचार गर्न बाहिर जानुपर्छ। यहाँ पट्टी कस्ने नर्स नभएपछि तपाईँ कहाँ जानुहुन्छ? हामीले त कस्दैन डाक्टर साहब, होइन? अब उहाँ शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले त सम्झौता गरिसक्नुभयो। अब देशमा उद्योग धन्दा, कल कारखाना, किनभने गोविन्द केसीको नीति पास गरिदिनको लागि उहाँले 9 बुँदे सहमति गर्नुभयो। उहाँहरूको नारा त के हो थाहा छ? देशमा उद्योग धन्दा, कल कारखाना खोल्नु हुँदैन, मेडिकल कलेज खोल्नु हुँदैन, युनिभर्सिटी बनाउनु हुँदैन, सबै युरोप अमेरिका पढ्न पठाउनुपर्छ, यो देशमा बच्चा जन्माउनुपर्छ, बुढाबुढी राख्नुपर्छ, 20 का युवा जति सबै बाहिर पठाउनुपर्छ भन्ने कुरा हो। त्यो त पास भइसक्यो त। नेपाली काङ्ग्रेसले दुईवटा राम्रो काम गर्यो। पहिला उद्योग धन्दा बेच्यो 46 सालभन्दा अगाडि, अहिले एउटा 9 बुँदे सहमति गरेर साह्रै राम्रो गर्यो। अब भएका पनि बन्द गर्नुपर्छ भनेर कुरै त्यही हो भनेर यत्रो सम्पत्ति कहाँबाट जोड्नुभयो, केबाट जोड्नुभयो भनेर मैले के भने भनेदेखि तपाईँहरूका जुन पत्रिकाका मालिकहरू छन् नि, 20 वर्ष 25 वर्ष अगाडि उहाँहरू के हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? सोध्नुहोस् न उहाँहरूले कसरी कमाएको। त्यही होइन कुरो धमलाजी? 25 वर्ष अगाडि कहाँ थियो, के थियो स्थिति, आज कहाँ हुनुहुन्छ, के छ, होइन? तर एउटा कुरा के थियो भने तपाईँले सरकारले तोक्योभन्दा बढी शुल्क लिएर पढाउने रणनीति गर्ने पार्टीलाई अघि बढाउने हो कि देशमा उद्योग धन्दा पनि खोल्ने, बाटो पनि बनाउने, पुल पनि बनाउने, बुढाबुढीहरूलाई भत्ता पनि दिने, होइन? औषधि उपचार पनि गर्ने पार्टीलाई चाहिँ भोट हाल्ने भन्ने कुरो त अब बुझ्नु पर्यो क्या मान्छे। एउटा कुरा। अर्को कुरो, अब 1 करोड मत झऱ्यो भने 70 लाख मत चाहिँ एमाले ल्याएर केपी ओली, फेरि केपी ओलीलाई सिंहदरबारको गेट नि रेडी भएर पर्खेर बसेका छन्। यी प्रधानमन्त्रीहरू भएनन्, कतिखेर तपाईँ आउनुहुन्छ भनेर नि सिंहदरबारको गेट पनि नि वेट गरेर बसेको छ। एकदम वेटिङ एन्ड सीको रणनीति लिएर बसेको छ। यी प्रधानमन्त्री भएनन् भनेर कुरो बुझ्नु भएन? कुरा त्यो। अनि दाइ, केपी ओलीलाई प्रधानमन्त्री बनाउने, एमालेलाई फेरि चुनाव जिताउने होइन, त्यसपछि फेरि 2 पटक संसद विघटन गराउने। संसद विघटन गराउने कुरा त हेर्नुहोस् कार्यकारी अधिकार हो। त्यो तपाईँले कुरो बुझ्नु भएन होला, होइन? 2 पल्ट होइन 5 पल्ट पनि हुन्छ संसारमा। प्रजातन्त्र भएको देशमा नि यहाँ सुन्नु बोल्न नसकेको एक्जिक्युटिभ पावर जसले एक्सर्साइज गर्छ नि गर्छ। एक्जिक्युटिभ पावरको मतलब के हो? कार्यकारी भनेको नि उसले चाहँदा उसलाई कहाँ हाम्रो हेर्नुहोस्, उहाँले पनि 8 साईको पानी खाएको, मैले पनि 8 साईको पानी खाएको, हामी एउटै बिरादरीको मान्छे भाइ। त्यो भएर अलिअलि त आइहाल्छ नि, 8 साईको झलझलको आउँछ, त्यो ठुलो कुरो होइन।
भाइले यो एउटा क्वेसन सोध्नु भएको थियो, पहिला तपाईँले नै मिलाउनु भएको भन्नुभयो माओवादी र एमाले। अहिले पछिल्लो दिनमा के छ, भोलि गएर एमाले र माओवादी फेरि मिल्ने सम्भावना के छ? माओवादी नै छैनन्, कहाँबाट मिल्नु अब? म माओवादी, म एमालेमा गइसकेँ। सुन्नुहोस् गुरु, असली माओवादी जति सबै गइसके। जसले जनयुद्ध देखेको छैन, जसले जन आन्दोलन देखेको छैन, त्यहाँ सेकेन्ड म्यान भएर बसेका छन्। अब कोसँग मिल्नु? अलिअलि भएका कार्यकर्ता यो चुनाव सम्बन्धमा सबै आइसक्छन्। तपाईँले देख्नु भएन जम्मा माओवादी भेला भएको त्यहाँ माथि सिनेमा हलमा कति छन् माओवादी भन्ने? कस्तो खालको कुरा? त्यहाँ माथि देख्नु भएन? आज 7 दिन भयो। ल सत्य भनेको जो त्यहाँको स्क्वायर फिट हेर्ने भने एउटा सिनेमा हलमा 700 देखि 800 मान्छे हो होइन, 1000 मान्छे होलान् त्यहाँ होइन। हाम्रो 10औं लाख मान्छे थियो होइन त्रिशुली नारायणी किनारमा। तर हाम्रा धेरै ठुला मिडियाहरूले हाम्रो पार्टीको कभर गरेनन् नि, मानेनन् नि, कन्जुसियाई गरेन नि। तर सबै मिडियाका साथीहरूलाई के भन्छ भने कन्जुसियाई नगर्नुहोस्, भएको कुरो लेख्नुहोस्। पहिला तपाईँहरू सबैजना दुर्गा प्रसाद माफिया, डन, हुस्की, ब्रान्डी भनेर लेख्नुहुन्थ्यो नि। आज आम पब्लिकले के भन्दैछ तपाईँहरूलाई थाहा छ? दुर्गा प्रसाई भनेको सही रहेछ, सत्य कुरा बोल्दो रहेछ भन्ने कुरो तपाईँहरू भन्न थाल्नु भने अहिले पनि तपाईँहरू के भन्नुहुन्छ भने यहाँ बाध्यताले मात्रै भन्नुहुन्छ, बाहिर असित यसले ठिकै भनेको भन्नुहुन्छ क्या? कुरो बुझ्नु भएन? र तपाईँलाई म एउटा कुरा के भन्छु भने सत्य भनेको जहिले पनि अल्पमतमा हुन्छ, एक्लै हुन्छ। तर अन्तिममा विजय भनेको सत्यकै हुन्छ है, यो कुरा बुझ्नुहोस्। विजय सत्यको हुन्छ र गीतामा लेखेको कुरा पनि यही हो, गीताले पनि यही भन्छ। त्यो हो कुरा। अब तपाईँहरूको सक्यो होइन क्वेसन एन्सर सबै सक्यो होइन? त्यो मान्छे मार्क्सको कुरो गर्थे, कार्ल मार्क्सको किताब पढ्नुपर्छ भनेर मलाई अस्ति एकजना नेताले भन्नुभयो। मैले कार्ल मार्क्सको किताब पनि पढ्नुपर्छ, रामायण पनि पढ्नुपर्छ, गीता पनि पढ्नुपर्छ, स्वस्थानी पनि पढ्नुपर्छ। यी पढ्नका लागि लेखिएका किताब हुन् भनेर भने कुरा भन्नुभयो। तर स्वस्थानी पढाएँ भन्दैमा नि उहिले सतीदेवी मरेपछि शिवजीले सतीदेवीलाई बोकेर हिँडे जस्तो कुइँदै यो अङ्ग त्यहाँ झरेर त्यसरी हिँड्ने होइन। परिमार्जनको शिवजी हुनु पऱ्यो क्या, 21औं शताब्दीको शिवजी, त्यतिखेरको शिवजी हुनु भएन। कार्ल मार्क्सको सिद्धान्तमा के छ भन्दाखेरि सबैका छोराछोरी बराबर पढुन् भन्ने हिसाबले स्कुलहरू राम्रा हुन्, नेताका छोराछोरी पढ्ने खालको स्कुल बनाओस् भन्ने थियो। त बनाउन सकिएन यहाँ। त अनि देवेन्द्र पौडेलले बाहिर पठाउनु त स्वाभाविक हो। मेरो छोरीले यहाँ एमडी नपाएर म 2 करोड भाडा तिरेर बाहिर पठाउँदैछु। म पनि कम्युनिस्टको मान्छे हो, पढाउन नपाउनु। म गरिब नै, म धनी नै हो नि भाइ। के को गरिब? 2 छाक भात खान पाएको मान्छे म गरिब भनेर कसरी आउँछु? आउँदैन। म कसरी सर्वहारा हो? कुन सर्वहारा भनेको कसलाई छ? नेपालमा को छ सर्वहारा? जसको पनि जन्मिँदा जग्गा छ, को छ सर्वहारा? तपाईँ सर्वहारा हो? हामीले आफ्नो बुद्धिलाई मात्रै सर्वहारा बनाएको, हामी कोही पनि सर्वहारा छैन। संसारमा सबैभन्दा धनी भनेको नेपाली हो। तपाईँलाई थाहा छ एउटा कुइरेले $5000 भेटायो भने नि बहुलाएर संसार घुम्न निस्किन्छ कि निस्किँदैन भन्नुहोस् त? हो कि होइन? $5000 भनेको मोटामोटी 5 लाख रुपियाँ हो कि होइन? हाम्रो यहाँ साधारण एउटा खलासी ड्राइभरसँग पनि 5 लाख रुपियाँ पैसा हुन्छ, 5 लाख रुपियाँ निकाल्न सक्ने हैसियत छन्। सबै मान्छे कोही पनि सर्वहारा वर्ग छैन। यो नारा चाहिँ सर्वहारा वर्गको बाहिरी। तपाईँहरू पत्रकार मित्रहरूले बुझ्नुहोस्, काम चाहिँ नारा एउटा छ, काम अर्को भएर बिग्रेको। कुरो बुझ्नु भएन? र तपाईँले एउटा कुरो बुझ्नु भएन, व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ होला नि त लोकतन्त्रमा, हुन्छ कि हुँदैन? पढाउन पाइन्छ कि पाइँदैन? जस्तो देवेन्द्र पौडेलकी छोरीले 22 स्कलरसिपमा नाम निकालेर पढेकी हुन्, त्यसरी खेद्नु त हुँदैन नि त। बुझ्नु पर्यो क्या पहिला। तपाईँहरू जान्नु न, पहिला उहाँको सर्टिफिकेट हेर्नुहोस्, प्रुफ चाहिँ भन्नुहोस्। यहाँ फलाले लग्यो भन्ने त्यसै यो त उयो धवलाजी रामकुमारजीले भन्नु त्यो स्वाभाविक कुरो हो होइन? त उहाँले त्यो बजेट कटाएर त्यो श्रेणीमा छुट्ने मान्छेलाई बनाइदिनु नि त। उहाँ हुनुहुन्छ त अहिले सक्दिनु, त्यो गर्दा भइहाल्छ नि। चित्त नबुझ्दाखेरि भएकै छ नि होइन? त्यो भन्नै पर्दैन, त्यो त नर्मल कुरा हो नि। आफू शक्तिमा बसी त्यही भएन केपिएलले यो बिगाएर त्यो बिगाएर भनेर उहाँ जानुभएको होइन? उहाँले गर्दा भइहाल्यो नि त। सजिलो कुरो छ त्यति, त्यो ठुलो कुरै होइन। त्यही त भ्यू टावरलाई चाहिँ होइन, भ्यू टावर चाहिन्छ, इफेल टावर चाहिन्छ, सबै टावर चाहिन्छ। देशका विकास पूर्वाधार हुन् कि। तर एउटाले गरेकोमा अर्कोले त्यसो भने एउटा काम गर्दा भयो नि त। तपाईँको उहाँहरू किन यस्तो जाडो छ होइन?
जाडो छ नि तपाईँ उहाँहरू किन एयर कन्डिसन गाडी चढेर हिँडेर आउनु नि होइन सबैलाई गर्ने त्यो टाइपको कुरा गरेर हुन्छ भने त्यो टाइपको काम गर्दा भयो नि होइन जनताको नेसेसिटी हेर्ने कि आफ्नो निर्वाचन क्षेत्र हेर्ने भन्ने कुरा गर्नुभयो होइन केपी शर्मा ओलीले निर्वाचन क्षेत्र हेर्नै पर्दैन नि केपी शर्मा ओली आफ्नो निर्वाचनको मान्छे हो नेपालको प्रधानमन्त्री भएको मान्छे तपाईँले पनि बुझ्नु भएको रहेछ क्या केपी शर्मा ओली भनेको देशको प्रधानमन्त्री सबै देशकै मान्छे हो नि के त्यहाँ तपाईँको चाहिँ एउटा भ्युटारसँग लगेर नजोड्नु न अर्को त्यही भएर अहिले अरू केही गल्ती गरेका छन् कि त्यसलाई मात्रै गल्ती देखाउनु भएको कि तपाईँले अब यो यहाँ के आयो अस्ति उसले भन्नुहुन्छ त हाम्रो के भन्छु झाँक्रीजीले नै भन्दै हुनुहुन्थ्यो त धरहरा बनेकै रहन्छ भनेर भन्नुहुन्थ्यो त बनेको थिएन भने किन उद्घाटन गरेको त त्यो धरहरामाथि बनेको थिएन भने कसरी मान्छे पुगिरहेछन् त्यो पब्लिकले जान पासेन होइन पब्लिक त अब जाला नि त टाइम लाग्ला नि त मिलाउनु पर्ला जान्छन् नि त कुरो बुझ्नु भएन सबै जान पाउनु भयो त पब्लिक र प्रधानमन्त्रीमा के फरक रहन्छ है त्यो त कुरो तपाईँले सही कुरो भन्नु